आजको यो भिडियोमा हामी मोबाइलबाटै कसरी जीमेल एकाउन्ट खोलिन्छ भन्ने कुरा सिक्नेछौँ। नमस्ते, म आकाश। तपाईहरु सबैजनालाई हाम्रो यस ट्युबरटेक युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आउनुस् आज हामी सिकौं सजिलैसँग मोबाइलबाटै कसरी जीमेल एकाउन्ट खोलिन्छ भन्ने कुरा। स्मार्टफोन हामी सबैको हातमा छ र स्मार्टफोन चलाउनकै लागि पनि हामीलाई जीमेल एकाउन्टको जरुरी हुन्छ। त्यो जीमेल एकाउन्ट कसरी खोलिन्छ भन्ने कुरा आज हामी सिक्नेछौँ। स्मार्टफोन चलाउनको लागि मात्रै होइन, हामीले यदि युट्युब चलाउने हो र हामी युट्युबर बन्ने हो भने पनि जीमेल एकाउन्टको इम्पोर्टेन्स उत्तिकै धेरै हुन्छ। त्यो कुरा हामी सबैलाई थाहा छ र आज हामी सिक्छौँ मोबाइलबाटै कसरी जीमेल एकाउन्ट खोलिन्छ त भन्ने कुरा। यस्तै युट्युब सम्बन्धी भिडियोहरू पाउनको लागि तपाईहरुले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गरी हामीसँगै जोडिन अनुरोध गर्दछु। आउनुस् ढिला नगरी आजको भिडियो सुरु गरौँ र त्यसको लागि म तपाईहरुलाई मेरो मोबाइलको स्क्रिनतिर लिएर जान्छु। सजिलै जीमेल एकाउन्ट खोल्नको लागि सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलमा भएको जीमेल एप्समा गएर क्लिक गर्नुस्। मैले यहाँ स्क्रिनमा देखाइदिएको छु, यस्तो किसिमको जुन जीमेल एप्स हुन्छ त्यसमा तपाईहरुले क्लिक गर्नुस् र यदि तपाईहरुले पहिला एकाउन्ट खोल्नु भएको छैन भने यस्तो देखिन्छ, जहाँ चाहिँ तपाईहरुले अब त्यसमा एड इमेल एड्रेसमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि हामीहरुले यस्तो इन्टरफेस देख्छौँ र सबैभन्दा पहिला हामीले त्यो एड एन इमेल एड्रेसमा क्लिक गरिसकेपछि त्यसभित्र हामीले गुगल भनेर देख्छौँ, गुगलमा हामी क्लिक गर्छौँ र त्यहाँ गुगलमा क्लिक गरिसकेपछि हामीले केही समय वेट गरेर यो किसिमको हामीले पासवर्ड हान्नु पर्नेछ भने पासवर्ड, नत्र फिङ्गरप्रिन्ट सेटअप छ भने फिङ्गरप्रिन्टको थ्रुबाट अन गर्न सक्छौँ र त्यसपछि हामीले लगइन गर्ने हो भने माथि इमेल एड्रेस राख्ने, होइन भने हामीले क्रिएट एकाउन्टमा जानुपर्ने हुन्छ र त्यसपछि हामी फर्स्ट नेम र लास्ट नेम त्यसमा हामीले आफ्नो नाम अनुसार अथवा हामीले के राख्न चाहेको त्यही नै हामीले फर्स्ट नेम र लास्ट नेम राख्नुपर्ने हुन्छ। जस्तो मैले ट्युबरटेककै लागि जीमेल मैले एउटा डेमो मात्रै बनाउन खोजेको छु। मैले यहाँनिर तपाईहरुलाई देखाइरहेको छु फर्स्ट नेम र लास्ट नेम आफ्नो चाहना अनुसार, आफ्नो आवश्यकता अनुसार तपाईहरुले राख्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले आफ्नो डेट अफ बर्थ एउटा राख्नुपर्ने हुन्छ। मैले यहाँनिर यो कुरालाई चाहिँ यहाँनिर हाइड गरेको छु। तपाईहरुले आफ्नो डेट अफ मन्थ जुन बर्थको मन्थ, डे र अनि त्यसपछि इयर राख्नुपर्ने हुन्छ र त्यसपछि तपाईहरुले जेन्डर मेल हो भने मेल, फिमेल हो भने फिमेल राख्नुपर्ने हुन्छ। मैले चाहिँ मेल राखेँ र त्यसपछि तपाईहरुलाई अटोमेटिकली जीमेलले यी अप्सनहरू देखाउँछ। यी अप्सनमध्ये कुनै जीमेल मन पर्यो भने राख्नुस्, नभए तपाईहरुले आफैले पनि चुज गर्न सक्नुहुनेछ र त्यसपछि पासवर्ड जुन माथि र तल एउटै पासवर्ड राख्नुस्। पासवर्ड राख्दाखेरि तपाईहरुले स्मल लेटर, क्यापिटल लेटर र नम्बरहरूलाई मिलाएर राख्नुभयो भने तपाईहरुको पासवर्ड स्ट्रङ बन्न जान्छ। त्यो कुरामा चाहिँ हामी एकदमै ध्यान दिनुपर्ने हुन्छ हामीले है। र यसरी पासवर्ड तल र माथि दुईटैमा सेम राख्नुस्, उस्तै पासवर्ड राख्नुस् र त्यसपछि कन्टिन्यू गर्नु। त्यसपछि तपाईहरुको मोबाइलमा यस्तो इन्टरफेस देखिनेछ र आई एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ र केही समयपछि तपाईको जीमेल एकाउन्ट रेडी हुनेछ र यसरी केही समय लोडिङ भइसकेपछि तपाईहरुको जीमेल एकाउन्ट तयार हुन्छ। जुन तपाईहरुले यहाँनिर यो इन्टरफेस देखिरहनु भएको छ, यो तपाईहरुको जीमेल एकाउन्ट रेडी भइसकेपछि देखिने इन्टरफेस हो। कतिपय अवस्थाहरूमा जीमेलको नयाँ एकाउन्ट खोल्दाखेरि हामीले आफ्नो फोन नम्बरको पनि प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यो कुरामा पनि हामीले ध्यान दिनु जरुरी छ र यसरी सजिलै हामीले जीमेल एकाउन्ट खोल्न सक्यौँ। म आशावादी छु कि पक्कै पनि तपाईहरुले यो भिडियोबाट केही न केही सिक्नुभयो होला र यस्तै युट्युब सम्बन्धी केही समस्याहरू छन् भने तपाईहरुले कमेन्ट मार्फत मलाई आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ र आउँदा दिनहरुमा म त्यो समस्याहरूलाई समाधान गर्नको लागि यसरी नै भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुस्। जाँदा यदि तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिन फेरि पनि एकचोटि अनुरोध गर्न चाहे। आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।